नमस्कार, म सञ्जिता पण्डित स्वागत गर्दछु यहाँहरूलाई मेडिकल विथ सन्जुमा। आशा गर्दछु यहाँहरूको लाइसेन्स एक्जामको प्रिपरेसन कन्टिन्यू र राम्रोसँग गइराखेको होला र यसरी नै पढ्नु होला। बिकज अफ हजुरहरूको एक्जाम नजिक आइसकेको छ, भदौ 19 गते नै रहेको छ एक्जाम। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पढ्ने, बट थोरै टाइम अब चाहिँ बाँकी छ एक्जामको लागि। सो थ्योरी पढ्नको लागि टाइम छैन है। जति पनि मोडल क्वेशन्सहरु छ, पास्ट क्वेशन्सहरु दिएको छ, हजुरहरुसँग नोट छ, त्यो सबै रिभाइज गर्नु पर्यो। त्यो मोडल क्वेशन्सहरु प्रिपेयर गर्नु पर्छ अनि मात्र के हुन्छ, एउटा वेल प्रिपेयर्ड हुन्छ लाइसेन्स एक्जामको लागि। पास्ट क्वेशन्सहरु रिभाइज गर्नु पर्छ बिकज अफ 75% क्वेशन पास्ट क्वेशन्सबाट नै एक्जाममा चाहिँ राखेको हुन्छ। सो आज म फेरि हजुरहरु सामु उपस्थित भइसकेको छु 2075 सालमा सोधेको क्वेशन्सहरुको सल्युसन लिएर। म क्वेशन पढ्छु, हजुरहरु फर्स्टमा त्यो क्वेशन्स राम्रोसँग बुझ्नु होला, अप्सन्सहरु पनि बुझ्नु होला, आफ्नो रिस्पोन्स दिनु होला। त्यसपछि बल्ल मैले दिएको आन्सरसँग म्याच गर्नु होला। यसरी गर्दा के हुन्छ, स्पष्ट कन्सेप्ट बस्छ। गल्ती गरेबाट मान्छेले छिटै सिक्छ। इफ हजुरको रङ भएको छ आन्सर भने मसँग मिलाउँदा के हुन्छ, ठीक भएको छ भने त्यो के हुन्छ, कन्सेप्ट याद हुन्छ। त्यतिखेर मेरो आन्सर रङ थियो, यो चाहिँ यसरी हुन्छ भने के हुन्छ, लङ टाइमसम्म चाहिँ याद हुन्छ। त्यही भएर सो स्टार्ट गरौँ 2075 सालमा सोधेको क्वेशन। Which of the following is a recently added vaccine added to National Immunization Schedule? Option A, mumps and rubella. Option B, pneumococcal vaccine PCV. Option C, measles, mumps and rubella MMR. Option D, fractional dose inactivated polio virus vaccine. नेशनल इम्युनाइजेसन शेड्युलमा एड गरेको भ्याक्सिन FIPV भ्याक्सिन हो। इम्युनाइजेसन शेड्युल डिटेलमा भइसकेको छ र न्यू भ्याक्सिन्सहरु कुन कुन छ त्यो पनि त्यसमा छ, डिटेलमा छ। डिस्क्रिप्सन बक्समा मैले यसको लिंक सेयर गरिसकेको छु। हजुरहरुले डिस्क्रिप्सन बक्समा गएर लिंक ओपन गरेर पढ्न सक्नुहुन्छ। FIPV भ्याक्सिन 0.1 ml 2 डोज हुन्छ यसको। इच डोजले 0.1 ml कन्टेन गरेको हुन्छ। 6 वीक एन्ड 14 वीक्समा दिन्छ। 6 एन्ड 14 वीक्समा 2 डोज। आईडी रूट भयो इन्ट्राडर्मल। ऑप्शन डी इज राइट आन्सर। FIPV is a new vaccine. Question number 2. Clinical features of fibromyalgia is option A, unable to carry out normal function due to muscle weakness. Option B, psychological problem due to electrolyte imbalance. Option C, multiple nodules over the flexor and extensor surface. Option D, pain on the greater trophus formations and the joint pain. फाइब्रोमियाल्जिया भनेको मस्कुलोस्केलेटल डिजिज हो र यो डिजिजले के गर्छ, सेन्ट्रल नर्भस सिस्टमलाई पनि एफेक्ट गर्छ। बट यसको सिम्पटम्सहरु मेन भनेको मस्कुलोस्केलेटल सिस्टम सम्बन्धित नै हुन्छ। लाइक मसल विकनेस हुनु, मसल पेन हुनु, फ्याटिग, स्लीप डिस्टर्बेन्स, मेमोरी एन्ड मुडहरु चेन्जेस आउनु जस्ता किसिमको सिम्पटम्सहरु चाहिँ फाइब्रोमियाल्जियामा हुन्छ। इसको आंसर ऑप्शन ए हुन्छ, अनेबल टू कैरी आउट नॉर्मल फंक्शन ड्यू टू मसल वीकनेस। मस्कुलोस्केलेटल संबंधी मेन चाहिँ सिम्पटम्सहरु इसको हुन्छ। ओके, क्वेशन नंबर 3. Which of the following is a psychosocial problem of aging elderly people? Option A, depression. Option B, cataract. Option C, presbycusis. Option D, osteoporosis. यो सब डिजीज ABCD मा दिएको सब डिजीज के हो, ओल्ड एज मा हुने, बट यहाँ साइकोसोशल सोधेको छ, डिप्रेसन हुन्छ आन्सर ऑप्शन ए। क्वेशन नंबर 4. एज अ नर्स व्हाट शुड यू असेस ऑफ एल्डरली पीपल? ऑप्शन ए, फिजियोलॉजिकल चेंजेस ऑफ एजिंग. ऑप्शन बी, लॉस ऑफ फंक्शन. ऑप्शन सी, इमोशनल लैबिलिटी एंड ऑप्शन डी, कॉग्निटिव इम्पेयरमेंट. ऑप्शन बी इज राइट आंसर, लॉस ऑफ फंक्शन. Question number 5. The systematic way of assessing the client needs is called option A, nursing process. Option B, nursing goal. Option C, nursing diagnosis. Option D, physical examination. The systematic way of assessing the client need is called nursing process. Option A is right answer. Question number 6.
Which of the following is first and the most important step in nursing process? Option A assessment, option B planning, option C nursing diagnosis, option D evaluation. The first and the most important step in nursing process is assessment. एसेसमेन्ट दुई किसिमको हुन्छ फेरि सब्जेक्टिभ एन्ड अब्जेक्टिभ सब्जेक्टिभ भनेको पेसेन्टले भनेको आफ्नो वेमा भनेको जुन सिम्टम्सहरू हुन्छ त्यो भनेको सब्जेक्टिभ र अब्जेक्टिभ भनेको जुन फिजिसियनले अथवा नर्सले अब्जर्भ गरेर देखेको हेरेको साइनहरू अब्जेक्टिभ एसेसमेन्ट हुन्छ फर्स्टमा नर्सिङ प्रोसेसमा फर्स्टमा एसेसमेन्ट आउँछ देन नर्सिङ डायग्नोसिस then planning, then implementation, and last ma evaluation also. Question number 7. Urinary catheter bag is empty in how many hours? Option A 6 hours, option B 8 hours, option C 12 hours, and option D 2 hours. Urinary catheterization patient को need अनुसार चाहिँ यो चेन्ज गरिराख्नु पर्छ इन्डिभिजुअल अनुसार यो चाहिँ हुन्छ हैन बट मिनिमम भनेको 2 टाइम्स गर्नुपर्छ मर्निङमा एन्ड नाइटमा 2 टाइम्स नेसेसरी गर्नुपर्छ यहाँ अप्सन ए 6 आवर्स इज राइट आन्सर अन्तिममा 6 आवरमा चाहिँ गरिराख्नुपर्छ यहाँ दिएको छ यसको रिजन फ्रिक्वेन्सी अफ इम्प्टी विल डिपेन्ड अन द इन्डिभिजुअल पेशेन्ट नीड बट युजुअली इट इज इम्प्टी एभ्री 4 to 6 आवर्स क्वेशन नंबर 8 नेजल क्यानुला इज चेन्ज Option A 6 hours, option B 12 hours, option C 24 hours, and option D 48 hours. If patient लाई 7 days सम्म continue 24 hour nasal cannula चाहिँ लागेको छ भने प्रत्येक 2 days मा चेन्ज गर्नुपर्छ 48 hours मा option D is right answer. Question number 9. Fever fluctuates and does not reach in a normal level is called. Option A remittent fever, option B intermittent fever, option C relapsing fever, and option D constant fever. यो क्वेशन्सहरु रिपिटेड क्वेशन हो 76 सालमा पनि सोधेको थियो 77 सालमा पनि सोधेको थियो 75 मा नि सोधेको छ अप्सन ए इज राइट आन्सर रेमिटेन्ट फिभरमा के हुन्छ फिभर फ्लक्चुएट एन्ड डज नट रिच नर्मल कम बडी हुन्छ फिभर तर नर्मलमा आउँदैन रेमिटेन्टमा इन्टरमिटेन्टमा के हुन्छ फ्लक्चुएट यसमा हुन्छ कम हुन्छ बडी हुन्छ बट यसमा नर्मलमा आउँछ कम ब्याक टु नर्मल इन्टरमिटेन्टमा रिल्याप्सिङ फिभर भनेको के हुन्छ रिकरेन्ट एपिसोड अफ फिभर लास्टिङ आफ्टर अ फ्यु डेज एन्ड कन्स्ट्यान्ट फिभरको भनेको कन्स्ट्यान्टली हुन्छ यसमा हैन फ्यु डेज सम्म चाहिँ कन्स्ट्यान्ट हुन्छ फिभर लो र अप चाहिँ हुँदैन यसमा अर्को हुन्छ के लाइक लाइसिस एन्ड क्राइसिस योमा चाहिँ स्टुडेन्टहरु धेरै कन्फ्युज हुन्छ लाइसिस भनेको स्टेप बाइ स्टेप फिभर डाउन हुनु र क्राइसिस भनेको सडनली चाहिँ नर्मल हाईबाट नर्मलमा आउनु याद राख्नको लागि लोए लाइसिस जोरसे क्राइसिस लोए भनेको स्टेप बाइ स्टेप बिस्तारै बिस्तारै लाइसिस र जोरसे क्राइसिस भनेको सडनली नर्मलमा आउनु क्राइसिस लोए लाइसिस जोरसे क्राइसिस यो पहिला पनि म भनिसकेको छु यो क्राइसिस र लाइसिसको सो हजुरहरुलाई कन्टिन्यू भइसकेको होला यो आई होप क्वेशन नम्बर 10 पेशेंट से आई विल नेभर गो बैक टू प्रिभियस स्टेज आई विल अनेबल टू वॉक एज अ प्रिभियस दिस इज द नीड अफ ऑप्शन ए फिजियोलॉजिकल ऑप्शन बी सेफ्टी ऑप्शन सी सेल्फ एस्टीम एंड ऑप्शन डी सेल्फ एक्चुअलाइजेशन इसको आंसर ऑप्शन ए हुन्छ फिजियोलॉजिकल नीड चाहे पेशेंटलाई चाहिन्छ क्वेशन नंबर 11 क्वालिटी कंट्रोल ऑफ नर्सिंग एजुकेशन इज डन बाय ऑप्शन ए NNC ऑप्शन बी NAN ऑप्शन सी ICN एंड ऑप्शन डी MIDSON क्वालिटी कंट्रोल ऑफ नर्सिंग एजुकेशन इज डन बाय NNC option A is right answer. Convert 102.2 degree of to C. Fahrenheit Celsius मा चेन्ज गर्न भनेको छ यसको फर्मुला हुन्छ F minus 32 into 5/9 F minus 32 into 5/9 यहाँ F दिएको छ 102.2 degree of
माइनस 32 इन्टु 5/9 क्याल्कुलेट गरेर 39 आउँछ। अप्सन बी इज राइट एन्सर 39 डिग्री सेल्सियस कन्भर्ट गरेर। कतिपय के हुन्छ सी दिएको हुन्छ र एफ मा कन्भर्ट गर्न भन्छ, त्यतिखेर पनि सेम फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ हजुरहरू। क्वेश्चन नम्बर 13, which of the following is the most serious and the common complication of mechanical ventilator patient? Option A pulmonary embolism, option B pulmonary edema, option C pleural effusion, option D pneumonia. Mechanical ventilator को complication हुन्छ pneumothorax, bronchopleural fistula, nosocomial pneumonia. Option D is right answer, pneumonia चाहिँ यसको serious complication हुन्छ। Question number 14, sign of increased intracranial pressure is option A tachycardia, option B hypotension, option C wide pulse pressure, option D narrow pulse pressure. यसको आन्सर अप्सन सी हुन्छ wide pulse pressure। Question number 15, patient is a post operative ward has a tonsillectomy and you observe the patient for bleeding from tonsillectomy site by observing option A frequent swallowing, option B bradycardia, option C hypotension and option D cough. Option A is right answer frequent swallowing। यो क्वेशन्सहरु रिपिटेड क्वेशन्सहरु हो, यो क्वेशन्सहरुको मैले डिस्क्राइब पनि गरिसकेको छु। क्वेशन नम्बर 16, साइज अफ एडल्ट क्याथेटर इज option A 14 to 18 FR, option B 10 to 12 FR, option C 8 to 10 FR and option D 18 to 20 FR। साइज अफ क्याथेटर हुन्छ म्यान मा 14 FR to 16 FR र वुमेन मा 10 FR to 12 FR हुन्छ, बट यहाँ त्यस्तो चाहिँ सोधेको छैन मेल र फिमेल गरेर, त्यही भएर यसको आन्सर चाहिँ अप्सन ए हुन्छ 14 to 18 FR। क्वेशन नम्बर 17, which of the following is the purpose of a bladder irrigation? Option A to keep catheter in patient, option B to remove clot from bladder, option C to retain urine in bladder, option D to check a patency of catheter। इसको आंसर ऑप्शन बी हुन्छ to remove clot from bladder। क्वेश्चन नंबर 18, फर्स्ट एक्शन of MI is option A administered O2, option B morphine, option C ECG and option D cardiac enzyme test। फर्स्ट मा मोर्फिन दिनुपर्छ, त्यसपछि अक्सिजन। यसको फर्मुला के हुन्छ MONA, फर्स्ट मा M, त्यसपछि O, त्यसपछि N and लास्ट मा A। M भनेको मोर्फिन, O बाट अक्सिजन, N बाट नाइट्रेट एन्ड A बाट एन्टिप्लेटेलेट्स। यसरी चाहिँ MONA को फर्ममा MI पेशेन्टलाई ट्रिटमेन्ट गर्छ। यसको आन्सर अप्सन बी हुन्छ फर्स्ट मा मोर्फिन, देन अक्सिजन, देन नाइट्रेट, देन एन्टिप्लेटेलेट्स चाहिँ MI पेशेन्टमा दिन्छ। क्वेशन नम्बर 19, व्हाट शुड बी द डिस्टेंस बिट्विन बेबी एंड फोटोथेरापी लाइट? ऑप्शन ए 10 to 12 सेंटीमीटर, ऑप्शन बी 30 to 45 सेंटीमीटर, ऑप्शन सी 10 to 15 सेंटीमीटर एंड ऑप्शन डी 45 to 65 सेंटीमीटर। 45 सेंटीमीटर चाहिँ डिस्टेंस हुन्छ यसको, 30 to 45, ऑप्शन बी इज राइट आंसर। One trauma patient has severe hemorrhage and he looks pale and confused. What is the probable condition? Option A shock, option B cardiac arrest, option C heart attack and option D spinal shock। Option A shock is right answer। र shock केसमा पेशेन्टलाई पोजिसन मेन्टेन गर्दाखेरि एलिभेटेड लेग राख्नुपर्छ। कन्फ्युज भनेको इन्जुरी हुन्छ, इन्जुरी विदाउट ब्रेकिङ द स्किन, स्किन ब्रेक त्यसमा भएको हुँदैन, त्यो भनेको कन्फ्युज भयो। क्वेशन नम्बर 21, पोजिसन ड्युरिङ एन्जी ट्युब इन्सर्सन। ऑप्शन ए लो फ्लावर, ऑप्शन बी सुपाइन, ऑप्शन सी हाई फ्लावर एंड ऑप्शन डी साइडलाइन पोजिसन। हाई फ्लावर पोजिसन इज द राइट आंसर। एन्जी ट्युब इन्सर्सन गर्दाखेरि हाई फ्लावर पोजिसन मेन्टेन गर्नुपर्छ र फिडिङको बेलामा चाहिँ सेमी फ्लावर पोजिसन मेन्टेन गर्नुपर्छ। क्वेशन नम्बर 22,
Position during the time of a cord prolapse. Option A, knee chest position. Option B, supine position. Option D, flower position. And option D, reverse Trendelenburg position. इसको आंसर ऑप्शन ए हुन्छ knee chest position. Question number 23. Process of feeding a patient through tube that is inserted through nose or mouth to. Option A, gastric gavage. Option B, gastric lavage. Option C, gastric aspiration. Option D, gastrostomy feeding. Feeding गराउनु भनेको गाभाज र आउट गर्नु लाभाज. यहाँ चाहिँ फिडिङ सोधेको छ. ऑप्शन ए इज राइट आन्सर, gastric gavage. Question number 24. In which infection during first trimester cause congenital anomalies? Option A, rubella. Option B, HIV. Option C, influenza. And option D, diphtheria. फर्स्ट ट्राइमेस्टर्समा रुबेला भयो भने कन्जेनाइटल एब्नर्मालिटिजहरू आउने चान्सेस हुन्छ फिटसमा. ऑप्शन ए इज राइट आन्सर, रुबेला. Question number 25. Which vitamin helps to heal the wound? Option A, vitamin D. Option B, vitamin A. Option C, vitamin C. And option D, vitamin E. wound healing को लागि vitamin C ले काम गर्छ. wound healing गराउनको लागि option C is right answer. Question number 26. Salicylic acid is contraindicated in which of the following condition? Option A, ischemic stroke. Option B, peptic ulcer. Option C, MI. Option D, arthritis. Because salicylic acid ले के गर्छ झन् चाहिँ अल्सर गराउने गर्छ, त्यही भएर चाहिँ यो चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ. Question number 27. Functional unit of kidney is. Option A, nephron. Option B, renal pyramid. Option C, renal medulla. And option D, glomerular arterioles. Functional unit of kidney is nephron. Option A is right answer. Question number 28. Which vitamin help in a blood clotting? Option A, vitamin D. Option B, vitamin A. Option C, vitamin C. And option D, vitamin D. Vitamin K helps in blood clotting. Option D is right answer. Question number 29. How much unit vitamin A is given to postpartum mother? Option A, 2 lakh. Option B, 1.5 lakh. Option C, 3 lakh. And option D, 1 lakh. Postpartum mother लाई vitamin A 2 lakh दिन्छ. Option A is right answer. Question number 30. Which drug is prescribed to prevent from a neural tube defect? Option A, folic acid. Option B, iron tablet. Option C, calcium tablet. And option D, vitamin D. Prevent neural tube defect र folic acid प्रत्येक pregnant मदरहरूलाई prescribe गर्छ. Question number 31. How much fluid is prescribed for 6 to 10 kg dehydrated baby? Option A, 200 to 400 ml. Option B, 400 to 800 ml. Option C, 800 to 1000 ml. And option D, 1000 to 2000 ml. 6 to 10 kg को dehydrated baby छ भने 400 to 800 ml चाहिँ चढाउनु पर्छ, फ्लुइड प्रिस्क्राइब गर्नु पर्छ. ऑप्शन B is right answer. Question number 32. How much dose of zinc is prescribed for a 5-month-old infant? Option A, 10 mg OD for 10 days. Option B, 20 mg OD for 10 days. Option C, 30 mg OD for 10 days. And option D, 40 mg OD for 10 days. 7 month देखि 3 years सम्म 3 mg per day दिनुपर्छ. 4 to 8 years सम्म 5 mg per day दिनुपर्छ. 9 देखि 13 years सम्म 8 mg per day चाहिँ दिनुपर्छ. यहाँ 5 month को सोधेको छ. 10 mg OD once a day for 10 days. Option A is right answer. Question number 33. Insulin is given in which angle? Option A, 45. Option B, 15. Option C, 30. And option D, 19 degree. Insulin is given in 45 degree angle मा subcutaneous मा चाहिँ दिन्छ. Question number 34. Angle of insertion of IV cannula is. Option A, 15 degree. Option B, 30 degree. Option C, 45 degree. And option D, 60 degree. Cannula 30 degree मा लगाउँछ. Option B is right answer. Question number 35.
Most suitable place for IM injection in child is option A vastus lateralis, option B ventrogluteal, option C vastus medialis, option D deltoid. बच्चामा चाहिँ आइएम दिँदाखेरि भास्टस लेटरालिसमा दिनुपर्छ ऑप्शन ए क्वेश्चन नंबर 36 a patient is receiving blood transfusion if an allergic reaction to the patient develops on patient the nurse first intervention is option A call the physician, option B slow the flow rate of blood, option C stop the blood immediately, option D administered anti-allergic drug. एलर्जिक रियाक्सन आयो ब्लड ट्रान्सफ्युजन गरिराखेको छ पेसेन्टलाई र एलर्जिक रियाक्सन चाहिँ आएको छ भने फर्स्टमा स्टप गर्नु पर्यो ब्लड ट्रान्सफ्युजन त्यसपछि क्यानला रिमुभ गर्नुपर्छ यसको आन्सर अप्सन सी हुन्छ स्टप द ब्लड इमिडिएटली क्वेशन नंबर 36 द फर्स्ट एक्सन नर्स शुड टेक इफ फ्लेबलाइटिस इज सस्पेक्टेड अफ आईवी साइड इज फ्लेबलाइटिस भनेको आईवी साइडमा इन्फेक्सन हुनु Option A apply cold compress, option B stop the infusion and remove cannula, option C elevate limbs, option D apply pressure over injection site. यसमा पनि सेम के हुन्छ फ्लेबलाइटिस भयो भने फर्स्टमा स्टप गर्नु पर्यो इन्फ्युजन देन क्यानुला रिमुभ गर्नुपर्छ ऑप्शन बी क्वेश्चन नंबर 37 A patient admitted in a medical ward developed fever and chills. A nurse assesses a patient and found infusion is continuing. What is the first action of nurse? Option A. Observe the insertion site and manage according. Option B. Blood culture. Option C. Urine culture. Option D. IV antibiotics. इसको आंसर ऑप्शन ए हुन्छ Observe the insertion site and manage according. इफ त्यस्तो चाहिँ चिल्स फिभरहरू डेभलप भएको छ भने इन्सर्सन साइडमा इन्फेक्सन भएको छ कि त्यो अब्जर्भ गर्नुपर्छ र त्यो अनुसार नै म्यानेज गर्नुपर्छ क्वेशन नंबर 38 डॉक्टर प्रिस्क्राइब हाइपोटोनिक सल्युशन एंड यू गिव व्हिच फ्लूइड ऑप्शन ए 0.45 NaCl, ऑप्शन बी 5% डेक्सट्रोज, ऑप्शन सी 0.9% NaCl एंड ऑप्शन डी रिंगर लैक्टेट हाइपोटोनिक भनेको आइसोटोनिक भन्दा कम आइसोटोनिक भनेको जुन नर्मल छ लाइक 0.9% NaCl भनेको आइसोटोनिक भयो 5% डेक्सट्रोज इज आइसोटोनिक हैन र आइसोटोनिक भन्दा कम छ भने हाइपोटोनिक र त्यो भन्दा बढी छ भने हाइपोटोनिक या हाइपोटोनिक सोधेको छ 0.9 भन्दा कम 0.45 ऑप्शन ए इज राइट आन्सर क्वेशन नंबर 39 मोस्ट कमनली युज्ड बैंडेज इन जॉइंट Option A spiral bandage, option B circular bandage, option C finger up 8 bandage, option D reverse spiral bandage. Commonly used of bandage is finger up 8 bandage. Option C is right answer. Finger up 8 bandage कुन कुनमा युज गर्छ त्यसको म फर्मुला भन्दैछु वाटके WHAT वाट भनेको के हुन्छ वाटके हैन अब के हुन्छ हेरौ W बाट रिस्ट H को चाहिँ हुँदैन ए बाट एंकल टी बाट थंब एंड के बाट नी जोइंट यो जोइंटहरुमा के गर्छ फिंगर अप 8 युज गर्छ ओके क्वेशन नंबर 40 मोस्ट इम्पोर्टेंट थिंग इन अ हैंड वाशिंग ऑप्शन ए फ्रिक्शन ऑप्शन बी टाइम ऑप्शन सी सोप ऑप्शन डी वाटर मोस्ट इम्पोर्टेंट थिंग इन हैंड वाशिंग इज फ्रिक्शन कतिको फ्रिक्शन गरिरहेको छ त्यसमा डिपेन्ड गर्छ ह्यान्ड वाश भनेको क्वेशन नंबर 41 आर्टिकल मेक्स सेफर टु ह्यान्डल बिफोर क्लिनिङ इज ऑप्शन ए डिकन्टामिनेसन ऑप्शन बी स्टेरिलाइजेसन ऑप्शन सी क्लिनिङ एन्ड ऑप्शन डी हाई लेवल डिसइन्फेक्शन आर्टिकल मेक्स सेफर टु ह्यान्डल बिफोर क्लिनिङ इज डिकन्टामिनेसन ऑप्शन ए इज राइट आन्सर क्वेशन नंबर 42 द ड्यूरेशन अफ हैंड वाशिंग बिफोर टचिंग another patient is Option A 3 minutes, option B 2 minutes, option C 30 seconds and option D 5 minutes. यो भनेको मेडिकल ह्यान्ड वाशिङ को सोधेको छ मेडिकल ह्यान्ड वाश 20 to 30 सेकेन्ड सम्म गर्नुपर्छ यहाँ 30 सेकेन्ड दिएको छ आन्सर ऑप्शन सी इज राइट आन्सर हुन्छ मेडिकल ह्यान्ड वाश 10 मिनेट सम्म गर्नुपर्छ क्वेशन नंबर 43 सर्जिकल एसेप्सिस मीन्स
Option A, no touch. Option B, sterilite technique. Option C, killing technique. And option D, cleaning. Surgical asepsis mean sterilite technique. Option B. Question number 44. What should be the nurse-patient ratio in a critical unit? Option A, 1:1. Option B, 1:2. Option C, 1:3. And option D, 1:5. Critical unit मा चाहिँ नर्स पेशेन्ट रेशियो हुन्छ 1:1. Option A is right answer. Question number 45. Best method of prevention from infection in hospital setting. Option A, wearing gloves. Option B, hand washing. Option C, limit visitor. Option D, isolating patient. मेन भनेको ह्यान्ड वाशिङ हो। यसबाट के हुन्छ इन्फेक्सनलाई प्रिभेन्ट गर्न सक्छ। क्वेशन नम्बर 46. Pulmonary edema is associated with. Option A, right side heart failure. Option B, left side heart failure. Option C, myocardial infections. Option D, ventricular fibrillation. हार्ट फेलियर दुई किसिमको हुन्छ, राइट हार्ट फेलियर एन्ड लेफ्ट हार्ट फेलियर। पल्मोनरी इडिमा लेफ्ट हार्ट फेलियरमा हुन्छ। ऑप्शन बी इज राइट आन्सर। यू क्यान सी इन दिस पिक्चर राइट साइड हार्ट फेलियरमा यस्तो चाहिँ सिम्पटम्सहरू हुन्छ र लेफ्ट हार्ट फेलियरमा यस्तो चाहिँ सिम्पटम्सहरू हुन्छ। यू क्यान सी। क्वेशन नम्बर 47. The first steps to be taken for a client with fracture would be. Option A, give a strong analgesic like morphine and tramadol. Option B, hot application. Option C, transfer to breath facility. Option D, immobilization and support fracture part. यो सब क्वेशन रिपिटेड क्वेशन हो, पहिला पनि यो क्वेशन्सहरु आइसकेको छ। यसको आन्सर अप्सन डी हुन्छ, इमोबिलाइजेसन। फ्र्याक्चर भएको पार्टलाई इमोबिलाइज गर्नु भएन, डिस्लोकेसन हुन सक्छ त्यही भएर। क्वेशन नम्बर 48. डेंगू फीवर ट्रान्समिटिङ भेक्टर इज फाउन्ड इन. ऑप्शन ए स्टैग्नेंट वाटर. ऑप्शन बी डर्टी वाटर. ऑप्शन सी क्लीन एंड फ्लोइंग वाटर. ऑप्शन सी रिवर वाटर. ऑप्शन ए इज राइट आन्सर, स्टैग्नेंट वाटर। स्टैग्नेंट वाटर भनेको स्थिर अवस्थामा भएको वाटरमा चाहिँ डेंगू फीवर को भेक्टर चाहिँ पाउँछ, ट्रान्समिट गर्छ। क्वेशन नंबर 49. हाउ मच फ्लूइड इज एडमिनिस्टर्ड इन्टु द स्टमक ड्यूरिङ ग्यास्ट्रिक लाभाज. ऑप्शन ए 100 ml. ऑप्शन बी 200 ml. ऑप्शन सी 400 ml एंड ऑप्शन डी 500 ml. 200 ml चाहिँ एडमिनिस्टर गर्नुपर्छ। ऑप्शन बी इज राइट आन्सर। क्वेशन नंबर 50. The patient has undergone tracheostomy surgery. After surgery, the patient should be taught to have. Option A, laryngeal speech. Option B, pharyngeal speech. Option C, esophageal speech. Option D, tracheal speech. Correct answer option C हुन्छ, esophageal speech. Question number 51. Child growth and development is mostly affected by. Option A, peers. Option B, home environment. Option C, option D, school environment. बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट होम इन्भाइरोमेन्टले इफेक्ट गर्छ मेन भनेको। ऑप्शन बी इज राइट आन्सर। क्वेशन नंबर 52. At birth, length of a baby measures about. Option A 20 cm. Option B 50 cm. Option C 40 cm and option D 60 cm. At birth, the length of the baby is 50 cm. र 3 मन्थमा हाइट 60 सेन्टिमिटर हुन्छ, 9 मन्थमा 70 सेन्टिमिटर, 1 इयरमा 75 सेन्टिमिटर, 2 इयरमा 90 सेन्टिमिटर र 4 इयरमा हाइट डबल हुन्छ 100 सेन्टिमिटर। बर्थको टाइममा 50 सेन्टिमिटर र ठ्याक्कै 4 इयर्समा 100 सेन्टिमिटर डबल हुन्छ र ट्रिपल हुन्छ 13 इयर्समा। ओके। क्वेशन नंबर 53. Anterior fontanelle usually close at. Option A 2 to 3 month. Option B 18 to 24 month. Option C 10 to 12 month. Option D 30 to 36 month. Anterior fontanelle 18 to 24 month मा क्लोज हुन्छ। Posterior fontanelle 6 to 8 weeks मा क्लोज हुन्छ। यसरी याद राख्न सकिन्छ
एन्टेरियर फोन्टानेल 1.5 वर्षमा र पोस्टेरियर फोन्टानेल 1.5 महिनामा। पोस्टेरियर 1.5 महिनामा क्लोज हुन्छ र इन्टेरियर 1.5 वर्षमा क्लोज हुन्छ। क्वेश्चन नम्बर 54, a woman comes to ANC clinic for first time and explains she had felt fetal movement. At what week of gestation she came to visit? Option A 90 weeks, option B 12 weeks, option C 28 weeks and option D 25 weeks. फर्स्ट टाइम एएनसी भिजिट गर्न आउनु भएको छ र उहाँ कम्प्लेन के छ, उहाँले फर्स्ट टाइम मुभमेन्ट चाहिँ फिटल मुभमेन्ट चाहिँ थाहा पाउनु भएको छ भने विक अफ जेस्टेसन कति होला भने क्वेशनले भनेको छ। यसरी आइडेन्टिफाई गरिदिन्छ यसमा, यो क्वेशनमा फर्स्ट फिटल मुभमेन्ट भनेको क्विकनिङ। यो क्विकनिङ प्रिमी ग्राभिटामा र पारामा चाहिँ कुन टाइममा हुन्छ त्यो अनुसार इमेजिन गर्न सक्छ विक अफ जेस्टेसन। के हुन्छ, प्रिमी ग्राभिटामा 18 to 12 विकमा क्विकनिङ हुन्छ र पारामा 15 to 17 विकमा चाहिँ क्विकनिङ हुन्छ। अप्सन इज राइट एन्सर 19 weeks. Question number 55. A client tells the nurse that the first day of her last menstruation period was December 30, 2017. What is the estimated date of delivery? डेलिभरी र जेस्टेशनल एज कसरी निकाल्ने यसको पनि क्लास भइसकेको छ। हजुरहरूले चाहिँ डिस्क्रिप्सन बक्समा गएर ओपन गरेर हेर्न सक्नुहुन्छ लिंक, यसको पनि मैले लिंक सेयर गरेको छु। ईडीडी निकाल्नको लागि फर्स्ट डे अफ लास्ट मेन्स्ट्रुएसन पिरियडमा 9 month and 7 days एड गर्नुपर्छ। यहाँ 2017 12 month र 30 days दिएको छ। यसमा 9 month and 7 days एड गर्दा अक्टोबर 7, 2018 आउँछ। अप्सन ए आउँछ। क्वेश्चन नम्बर 56. According to WHO, minimum number of antenatal visit during pregnancy is option A 2, option B 3, option C 4 and option D 6. Minimum 4 वटा हुन्छ र maximum 8 वटा। Option C is right answer. Question number 57. The normal opening between vagina and the urinary bladder is option A rectocele, option B cystocele, option C fistula and option D opening. Abnormal opening between the vagina and the urinary bladder is fistula. Option C is right answer. Rectocele भनेको फ्रन्ट वाल, रेक्टम को फ्रन्ट वाल ब्याक वालमा, भेजाइना को ब्याक वालमा बल्ज भएको हुन्छ। सिस्टोसेलमा ब्ल्याडर बल्ज भएको हुन्छ भेजाइनामा। अर्को वर्डहरु हुन्छ लाइक भेसिको भेजाइनल फिस्टुला, त्यसमा के हुन्छ कनेक्सन बिट्विन रेक्टम भेजाइना एन्ड ब्ल्याडर को बीचमा। त्यस्तै अर्को हुन्छ रेक्टो भेजाइनल फिस्टुला, त्यसमा के हुन्छ कनेक्सन बिट्विन द भेजाइना एन्ड रेक्टम। त्योहरु भेसिको भेजाइनल फिस्टुला एन्ड द रेक्टो भेजाइनल फिस्टुला पनि सोधिराखेको हुन्छ एक्जाममा। क्वेशन नम्बर 58. In the first 1 to 4 days of postpartum, which lochia is seen? Option A, lochia rubra, option B, lochia serosa, option C, lochia alba and option D, all of the above. यो सबै लोकिया को टाइप्स दिएको छ, रुब्रा, सेरोसा, अल्बा। फर्स्टमा लोकिया भनेको के हुन्छ डिस्चार्ज आफ्टर डेलिभरी, जुन डिस्चार्ज आउँछ त्यसलाई चाहिँ लोकिया भन्छ। फर्स्टमा रुब्रा आउँछ 1 to 4 days सम्म हुन्छ लोकिया रुब्रा। त्यसपछि लोकिया सेरोसा 5 to 7 days सम्म र 8 to 12 days सम्म लोकिया अल्बा लास्टमा। क्वेशन नम्बर 59. According to WHO, anemia is diagnosed when the hemoglobin level of pregnant women is below. Option A 9 gram%, option B 10 gram%, option C 11 gram% and option D 12 gram%. 11 gram भन्दा तल आयो भने that is called anemia according to WHO. Question number 60. In pregnancy, there is increased blood supply to pelvic organ that results in a purplish discoloration of vaginal mucosa. What is known as? Option A, Ludwig sign, option B, Hegar sign, option C, Goodell sign and option D, Chadwick sign. Option A मा Ludwig sign दिएको छ। यो भनेको एक किसिमको ब्याक्टेरियल इन्फेक्सन हो माउथ को हैन अन्डर टङ मा र यसको मेन सिम्पटम्सहरु हुन्छ लाइक स्वेलिङ हुनु, टङ को स्वेलिङ हुनु, नेक पेन हुनु, ब्रिदिङ प्रब्लमहरु चाहिँ यसमा आउँछ।
यो चाहिँ यो प्रब्लम चाहिँ मेन भनेको प्रेग्नेन्सीमा चाहिँ त्यति आउँदैन। अर्को चाहिँ हिगार साइन भनेको सफ्टनिङ अफ लोअर युट्राइन सेगमेन्ट। गुडेल साइन भनेको सफ्टनिङ अफ सर्भिक्स। र चाइडविक साइनमा पर्पलिश डिस्कलरेसन अफ भेजाइना। यहाँ पर्पलिश डिस्कलरेसन सोधेको छ, चेन्जेस आउँछ प्रेग्नेन्सीमा। अप्सन डी इज राइट आन्सर। क्वेसन नम्बर 61 ड्युरिङ प्रेग्नेन्सी endometrium is called option A basal layer, option B functional layer, option C decidual layer and option D implantation layer। decidual layer चाहिँ भन्छ प्रेग्नेन्सीको बेलामा। इन्डोमेट्रियम भनेको युटेरसको लेयर हो, युटेरसको तीनवटा लेयर हुन्छ। फर्स्ट वान इज इन्डोमेट्रियम, मायोमेट्रियम, पेरिमेट्रियम। इन्डोमेट्रियम इनर मोस्ट लेयर, मायोमेट्रियम इज मिडल लेयर एन्ड पेरिमेट्रियम इज आउटर मोस्ट लेयर। र यही लेयरलाई इन्डोमेट्रियम लेयरलाई प्रेग्नेन्सीको बेलामा डेसिडुअल लेयर भन्छ। अप्सन सी इज राइट आन्सर। क्वेसन नम्बर 62 इन सेकेन्ड स्टेज अफ लेबर एफएसएस शुड बी मोनिटर्ड इन। अप्सन ए every 1 hour, option B after each uterine contraction, option C every 15 hour, option D every 30 minutes। स्टेजेस अफ लेबर 4 वटा हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड एन्ड फोर्थ। फर्स्ट स्टेज अफ लेबरमा 0 देखि 10 सेन्टिमिटरसम्म सर्भाइकल डाइलेसन हुन्छ। यसको पनि टाइपहरू हुन्छ, ल्याटेन्ट, एक्टिभ एन्ड ट्रान्जिसनल। ल्याटेन्टमा 0 देखि 4 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन हुन्छ, एक्टिभमा 5 देखि 7 सेन्टिमिटरसम्म र ट्रान्जिसनलमा 8 देखि 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन हुन्छ। अर्को सेकेन्ड स्टेज अफ लेबर भनेको 10 सेन्टिमिटर सर्भिक्स डाइलेसनदेखि लिएर एक्सपल्सन अफ फिटससम्म। थर्ड स्टेज अफ लेबरमा एक्सपल्सन अफ प्लेसेन्टा एन्ड फोर्थ स्टेज भनेको अब्जर्भेसन। यहाँ सेकेन्ड स्टेज सोधेको छ। सेकेन्ड स्टेजमा एभ्री 15 मिनट्समा एफएचएस लिनुपर्छ। अप्सन सी इज राइट आन्सर। क्वेसन नम्बर 63 ग्रेभिडा मीन्स ऑप्शन ए number of pregnancy, option B number of birth at or after 37 weeks gestation, option C number of birth before 37 weeks, option D number of living children। ग्रेभिडा भनेको नम्बर अफ प्रेग्नेन्सी। अप्सन ए इज राइट आन्सर। क्वेसन नम्बर 64 prolonged use of alcohol in excess leads to option A cirrhosis of liver, option B lung disease, option C kidney disease, option D heart disease। अल्कोहल लङ टाइमसम्म युज गरेको छ भने सिरोसिस अफ लिभर हुने चान्सेस हुन्छ। अप्सन ए इज राइट आन्सर। सिगारेट लङ टाइमसम्म युज गर्दा हार्ट डिजिज हुने चान्सेस हुन्छ, रिस्कमा हुन्छ। क्वेसन नम्बर 65 इफ अ पेसेन्ट इज गेटिङ स्टेटोकाइनेज वाट इज इसेन्सियल फर द नर्स टु मोनिटर। अप्सन ए ब्लिडिङ, अप्सन बी हाइपरटेन्सन, अप्सन सी हाइपोटेन्सन एन्ड अप्सन डी पल्स। स्टेटोकाइनेज प्रोभाइड गरिरहेको छ पेसेन्टलाई भने ब्लिडिङ अब्जर्भ गर्नुपर्छ, यसको साइड इफेक्ट हुन्छ, त्यही भएर अप्सन ए इज राइट आन्सर। क्वेसन नम्बर 66 विच अफ द फलोइङ organism is responsible for the development of rheumatic fever। Option A streptococcal pneumonia, option B Haemophilus influenza, option C Streptococcus aureus, option D group A beta hemolytic streptococcus। यसको आन्सर अप्सन डी हुन्छ। ग्रुप ए बीटा हेमोलाइटिक स्ट्रेप्टोकोकस ले rheumatic fever गराउँछ। क्वेसन नम्बर 67 pressure sore usually occur over bony prominence mainly because of option A lack of subcutaneous fat, option B lack of growth of microorganism, option C lack of blood supply and option D lack of nutrition। lack of subcutaneous fat ले गर्दा प्रेसर सोर हुने चान्सेस हुन्छ। अप्सन ए। क्वेसन नम्बर 68 कन्फर्मेसन डायग्नोस्टिक टेस्ट फर ब्रेस्ट क्यान्सर इज। ऑप्शन ए फाइन नीडल एस्पिरेशन टेस्ट, ऑप्शन बी मैमोग्राफी, ऑप्शन सी अल्ट्रासाउंड एंड ऑप्शन डी ब्रेस्ट सेल्फ एग्जामिनेशन। इसको आंसर ऑप्शन ए हुन्छ। फाइन नीडल एस्पिरेशन टेस्टबाट चाहिँ कन्फर्मेटरी टेस्ट हो यो ब्रेस्ट क्यान्सर को लागि। मैमोग्राफी ब्रेस्ट क्यान्सर मा नै युज गर्छ बट इट इज नट अ कन्फर्मेटरी डायग्नोस्टिक टेस्ट। अर्को अल्ट्रासाउन्ड दिएको छ, यो चाहिँ एप्रोप्रिएट हुँदैन यो केसमा। ब्रेस्ट सेल्फ एक्जामिनेसनबाट ओन्ली नोडुल्सहरू छ कि छैन त्यो चाहिँ आइडेन्टिफाई हुन्छ। क्वेसन नम्बर 69 इन पार्किन्सन डिजिज द अनसेट अफ सिम्पटम्स अकर्स। ऑप्शन ए सडनली, ऑप्शन बी ओभरनाइट, ऑप्शन सी ग्रेजुअली एंड ऑप्शन डी इरेगुलरली।
पार्किन्सन डिजिज प्रोग्रेसिभ नर्भस सिस्टम डिसअर्डर्समा पर्छ र यसको फर्स्टमा सिम्पटम्स ग्रेजुअली आउँछ र फर्स्टमा मेनली भनेको ट्रिमर जुन स्टार्ट हुन्छ यसको मेन प्रब्लम पार्किन्सन डिजिजमा र यो भनेको मेन भनेको वन ह्यान्डमा पहिला स्टार्ट हुन्छ त्यसपछि बिस्तारै अदर पार्टमा चाहिँ यो सर्दै जान्छ यसका लक्षणहरू चाहिँ देखा पर्दै जान्छ बट यो भनेको के हुन्छ ग्रेजुअली हुन्छ है अप्सन सी इज राइट आन्सर क्वेशन नम्बर 70 nursing care of a patient with intestinal obstruction include all of the following except option A maintaining electrolyte balance, option B keeping patient in dorsal position, option C gastric suction, option D kneel orally. यो क्वेशन्स पनि आइसकेको क्वेशन हो पहिला यसको आन्सर अप्सन बी हुन्छ कीपिङ पेशेंट इन डोर्सल पोजिशन क्वेशन नंबर 71 after a needle stick occur while removing the cap from a sterile needle which actions should the nurse implement option A complete an incient report, option B select another sterile needle, option C disinfect the needle with an alcohol swab, option D notify the supervisor of a department immediately. इसको आंसर ऑप्शन बी हुन्छ select another sterile needle. Question number 72. Which nursing diagnosis has the highest priority when planning care for a client with a indwelling urinary catheter? Option A self-care deficit, option B functional incontinence, option C fluid volume deficit and option D high risk for infection. इसको डिस्क्रिप्सन से यहाँ दिएको छ यसमा के हुन्छ हाई रिस्क फर इन्फेक्सन इज राइट आन्सर हाइस्ट प्रायोरिटी चाहिँ यसमा हुन्छ इन्डोलिङ क्याथेटर युरिनरी क्याथेटरमा अप्सन ए र बी भनेको जुन प्रब्लम हो जुनमा के हुन्छ नीड हुन्छ क्याथेटर लगाउनु नीड हुन्छ अप्सन सी इज नट रिलेटेड टु डाइट क्वेशन नम्बर 73 delegation means option A assigning responsibly or authority from manager to subordinate, option B give responsibility with discuss after subordinates, option C exchanging idea with another, option D punishing subordinate for their mistake. इसको आंसर ऑप्शन ए हुन्छ assigning responsibly or authority from manager to subordinate. Question number 74. In conflict resolution process, both parties found out the problem and work cooperatively. As a result, is option A win-win situation, option B loss-loss situation, option C win-loss situation, and option D profit-loss situation. इसका आंसर ऑप्शन ए हुन्छ win-win situation. Question number 75. According to 2016 survey, maternal mortality rate is option A 250 per lakh, option B 239 per lakh, option C 200 per lakh, option D 231 per lakh. 239 per lakh चाहिँ maternal mortality rate थियो त्यतिखेर. Question number 76. The best time to perform breast self examination is about option A a week after menstrual period, option B a week before menstrual period, option C 14 days after menstrual period and option D after ovulation. 1 week after menstruation period self breast examination गर्नुपर्छ. Question number 77. Common symptoms of bladder cancer is option A hematuria, option B dysuria, option C frequency of maturation and option D hematemesis. हेमाचुरिया भनेको ब्लड युरिनमा ब्लड देख्नु हेमाटोमेसिस भनेको भोमिटिङमा ब्लड देख्नु अप्सन ए इज राइट आन्सर हेमाचुरिया हुन्छ कमन ब्ल्याडर क्यान्सरको कमन सिम्पटम्स अदर डिस्युरिया फ्रिक्वेन्सी म्याचुरेसन हेमाटोमेसिस त यसमा आउँदैन किडनी प्रब्लम आउँदैन बट अप्सन बी एन्ड सी इज द किडनी डिजिजको सिम्पटम्स हो यो क्वेशन नम्बर 78 A client has been admitted with a diagnosis of a third-degree uterine prolapse. The nurse plans to assess for option A edema, option B fistula, option C exudate, option D ulceration. Third degree मा ulceration चाहिँ हेर्नुपर्छ. Option D is right answer.
Question number 79. High chances of osteoporosis is due to option A, long-term use of steroid, option B, long-term use of combined oral contraceptives, option C, excess estrogen hormone, and option D, high BMI. लङ टाइमसम्म स्टेरोइड युज गर्यो भने स्टेरोइड हुने चान्सेस हुन्छ र मोर रिस्कमा हुन्छ फिमेलहरू। When emergency contraceptives should be taken after a unprotected sexual intercourse. Option A, within 24 hours, option B, within 36 hours, option C, within 72 hours, and option D, within 120 hours. 2076 सालमा पनि यो क्वेसन आएको थियो। 5 days हुन्छ 120 hours. Option D is right answer. Question number 81. Umbilical cord contain option A, 2 artery 2 vein, option B, 2 artery 1 vein, option C, 1 artery 1 vein, and option D, 2 vein and 1 artery. Umbilical cord contains 2 artery and 1 vein. First मा के हुन्छ 2 artery and 2 vein हुन्छ, but after 4 month infant life मा 4 month पछि right vein disappear हुन्छ र बाँकी हुन्छ 2 artery 1 vein. Question number 82. During pregnancy test detects the purpose of option A, human chorionic gonadotropin hormone HCG, option B, HPL, option C, estrogen, and option D, progesterone. Option A is right answer, HCG. HCG hormone 9 days मा urine मा डिटेक्ट हुन्छ र 7 days मा ब्लड मा डिटेक्ट हुन्छ। Question number 83. Vomiting during first trimesters of pregnancy is due to option A, HCG, option B, estrogen, option C, progesterone, option D, HPL. फर्स्ट ट्राइमेस्टर्स मा HCG हार्मोनले गर्दा भोमिटिङ हुन्छ। फर्स्ट ट्राइमेस्टर मा किन भन्दा HCG को लेभल फर्स्ट ट्राइमेस्टर्स मा बढी हुन्छ, यसको पिक लेभल फर्स्ट ट्राइमेस्टर सम्म मात्र हुन्छ, सेकेन्ड ट्राइमेस्टर्स देखि चाहिँ डिक्रिज हुँदै जान्छ, त्यही भएर फर्स्ट ट्राइमेस्टर्स मा नै बढी चाहिँ भोमिटिङ हुन्छ। भोमिटिङ एक्सेस भयो भने त्यसलाई हाइपरेमेसिस ग्राभिडेरम भन्छ। भोमिटिङ इज अ मर्निङ सिकनेस, नजर भोमिटिङ भनेको माइनर कन्डिसनमा आउँछ र हाइपरेमेसिस ग्राभिडेरम इज अ मेजर कन्डिसन। क्वेशन नम्बर 84. The relationship of different parts of a fetus to one another is called option A, lie, option B, attitude, option C, position, and option D, presentation. The relationship of a different part of fetus to one another is called attitude. Option B is right answer. Lie भनेको हुन्छ long axis of the fetus को relation long axis of the mother. Question number 85. Manual vacuum aspiration is indicated in option A, incomplete abortion before 14 weeks, option B, 16 weeks of pregnancy, option C, threatened abortion, option D, purulent cervicitis and pelvic infection. Purulent cervicitis and pelvic infections मा चाहिँ MBA गरिदैन, थ्रेटेन्ड एबोर्सन मा MBA गर्नु पर्दैन। थ्रेटेन्ड एबोर्सन भन्ने कुरा नर्मल नै हुन्छ, जुनमा के हुन्छ सर्भिक्स डाइलेसन भएको हुँदैन, बट पेनलेस भेजाइनल ब्लिडिङ चाहिँ भएको हुन्छ, यसमा रेस्ट गर्यो भने पुग्छ। 16 वीक्स अफ प्रेग्नेन्सी मा पनि म्यानुअल भ्याकुम एस्पिरेसन गर्नु हुँदैन, बट इनकम्प्लिट एबोर्सन मा यो चाहिँ गर्छ। पुरै त्यहाँको कन्टेन्टहरु निकाल्नका लागि म्यानुअल भ्याकुम एस्पिरेसन गर्नुपर्छ, गरेन भने इन्फेक्सन हुन्छ, त्यही भएर ऑप्शन इज राइट आंसर। क्वेश्चन नंबर 86. Japanese vaccine is stored option A up to 1 hours, option B 6 hours, option C 4 hours, and option D 2 hours. Option B is right answer, 6 hours. After 6 hours it is discarded. Question number 87. A nurse review the record of an infant and notes a suspected diagnosis of esophageal atresia with tracheoesophageal fistula TEF. What clinical manifestation is likely? Option A, increased crying, option B, night coughing, option C, choking with feeding, option D, projectile vomiting. यसको आन्सर ऑप्शन सी हुन्छ, choking with feeding, projectile vomiting parodic stenosis मा हुन्छ। क्वेशन नंबर 89. Curling and Brudzinski sign
are typical sign seen in which of the following disease? Option A, Parkinson disease. Option B, Alzheimer disease. Option C, meningitis. And option D, spinal bifida. यो दुईटै साइन मेनिन्जाइटिस को केसमा हुन्छ. ऑप्शन सी इज राइट आंसर. क्वेश्चन नंबर 89. For which complication should a nurse assess a newborn after precipitate birth? Option A, brachial palsy. Option B, dislocation hip. Option D, fracture clavicle. And option D, intracranial hemorrhage. Precipitate labor भनेको labor within 3 hours. र यसको मेन कम्प्लिकेसन हुन्छ intracranial hemorrhage. Option D is right answer. Question number 90. A nurse is assessing a client with a tentative diagnosis of hydatidiform mole. Which clinical finding the nurse should anticipate? Option A, hypotension. Option B, decreased fetal movement. Option C, excessive enlargement of uterus. And option D, painless vaginal bleeding. Hydatidiform mole भनेको excessive enlargement of uterus. र हाइडेटिफर्म मोल को मेन सिम्टम्स हुन्छ हाइपरइमेसिस ग्राभिडेरम, पेनलेस भेजाइनल ब्लिडिङ, प्लेसेन्टा प्रिभियामा हुन्छ. क्वेश्चन नंबर 91. Uterine contraction is measured by option A, tip of finger at fundus. Option B, palm of hand at a fundus part. Option C, palm of hand at a side of abdomen. Option D, tip of finger at a side of abdomen. इसको आंसर ऑप्शन बी हुन्छ palm of hand at a fundus part. Question number 92. Which of the following is the sign of ruptured ectopic pregnancy? Option A, sudden severe pain at lower right or left abdomen. Option B, severe pain at right upper quadrant. Option C, severe pain at epigastric region. Option D, severe pain at left upper quadrant. इक्टोपिक प्रेग्नेन्सी भनेको जुन मोस्ट भनेको फ्यालोपियन ट्युबमा नै फर्टिलाइजेसन भएर त्यही ग्रोथ हुन थाल्छ भनेको आउटसाइड द युटेरस भन्दा अरु पार्टमा गएर चाहिँ त्यही डेभलप भएको छ भने दैट इज कॉल्ड इक्टोपिक प्रेग्नेन्सी. र इक्टोपिक प्रेग्नेन्सी को मेन सिम्टम्स भनेको सिभियर पेन हुन्छ. ऑप्शन ए इज राइट आंसर. सडन सिभियर पेन एट लोअर राइट और लेफ्ट एब्डोमेन. Question number 93. When the antiemetics is given to the patient for chemotherapy to prevent nausea and vomiting? Option A, 30 minutes after chemotherapy. Option B, 30 minutes before chemotherapy. Option C, 60 minutes before chemotherapy. And option D, 60 minutes after chemotherapy. 30 minutes before chemotherapy is the right answer. नाउजा एन्ड भोमिटिङ बाट बच्नको लागि केमोथेरापी गर्नुभन्दा अगाडि 30 मिनट अगाडि चाहिँ एन्टिमेटिक्स दिनुपर्छ. क्वेशन नंबर 94. A client is receiving MgSO4 for severe preeclampsia. Which of the following sign indicate MgSO4 toxicity? यसको तीनवटा हुन्छ. रेस्पिरेटरी रेट लेस देन 10 मिनट, मसल पैरालाइसिस एन्ड रिफ्लेक्सेस एब्सेंट. इसको आंसर ऑप्शन बी हुन्छ एब्सेंट अफ अ नी जर्क रिफ्लेक्स. क्वेश्चन नंबर 95. Which of the following symptoms indicate worsening of preeclampsia? Option A, severe headache, blurred vision, oliguria. Option B, edema of feet, ankle. Option C, blood pressure 140/90. Option D, 3 grams proteinuria in 24 hours urine sample. इसको आंसर ऑप्शन ए हुन्छ सिवियर हेडेक, ब्लडी विजन एंड ओलिगुरिया. क्वेश्चन नंबर 96. The white spot that appears in the mouth of a child which do not rub up is called. Option A, candidiasis. Option B, chickenpox. Option C, measles. And option D, polio. The right answer is option A, candidiasis. Question number 97. 75% cervical effacement and 5 centimeter dilation of cervix is in the option A, active. Option B, latent. Option C, transitional. And option C, passive. यो फर्स्ट स्टेज अफ लेबर को हो जुनमा तीन टाइप को हुन्छ एक्टिभ, लेटेन्ट एन्ड ट्रान्जिशनल.
फर्स्टमा ल्याटेन्ट आउँछ, ल्याटेन्ट 0.4 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन भएको हुन्छ, एक्टिभमा 5 देखि 7 एन्ड ट्रान्जिसनलमा 7 देखि 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन भएको हुन्छ। यहाँ 5 सेन्टिमिटर सर्भिक्स डाइलेसन एन्ड 75% सर्भाइकल इफेसमेन्ट भनेको छ। अप्सन ए इज राइट एन्सर, एक्टिभ। क्वेसन नम्बर 98, सिक्वेन्स अफ एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज अफ लेबर इज। Option A oxytocin, CCT and uterine massage. Option B oxytocin, uterine massage and CCT. Option C CCT, oxytocin and uterine massage. Option D none of the above. एक्टिभ म्यानेजमेन्टमा तीनवटा आउँछ। फर्स्टमा 10 ml अक्सिटोसिन लगाउनु पर्छ, त्यसपछि कन्ट्रोल कन्ट्राक्सन CCT, देन युटेराइन मसाज। ऑप्शन ए इज राइट आन्सर। क्वेसन नम्बर 99, द फर्स्ट स्टेप अफ इमिडिएट केयर अफ न्यूबॉर्न इज। ऑप्शन ए ड्राई, स्टिमुलेट एन्ड ड्याप द बेबी। ऑप्शन बी बैक एंड मास्क भेन्टिलेसन। ऑप्शन सी ब्रेस्ट फिडिङ। ऑप्शन डी आई केयर। जुन 8वटा पोइन्ट हुन्छ इमिडिएट केयर अफ न्यूबॉर्न, त्यसको फर्स्टमा ड्राई, स्टिमुलेट एन्ड ड्याप द बेबी। ऑप्शन ए इज राइट आन्सर। क्वेसन नम्बर 100, फ्रैक्चर हीलिंग प्रोसेस हैज हाउ मेनी स्टेज। ऑप्शन ए 4, 63, 8 एंड 10। ऑप्शन ए इज राइट आन्सर। बाँकी रिमेनिङ 100 क्वेसन 8 सेट 8 बीमा इन्क्लुड गर्नेछु। आजको लागि यति। थ्याङ्क यू सो मच। अल द बेस्ट टु अल।